3 10 to the power -2, इसको नाम हो मोल पर लिटर। अब आइयो 3 into 10 to the power -2 ग्राम पर लिटर में क्याल्सियम क्लोराइड को मोलिकुलर वेट कति हुन्छ 111 40 + 71 into 111 ले गुण दिने 3.33 ग्राम पर लिटर आंसर। ल सारा त आयुष अधिकारी बुझ्यो बाबु आयुष अंजलि परियार बुझ्यो नानी अंजलि आयुषले बुझ्यो सर ओके अंजलि परियार हाम्रो ल्यापटपमा तेरो नाम ले देखिया छ गर्दिनु न सर भनेर बुझ्यो कि बुझेन अंजलिले बुझ्यो ल नबुझ्ने को छ त्यसले अब मात्र च्याट गर्नु नबुझ्नेले अब मात्र फरेक्स की व्हाट भन्छ ल रे प्रवीण चन्द्र हिजो एब्सेन्ट थियो क्या प्रवीण जो हिजो एब्सेन्ट थियो त्यो बुझ्दैन तर हामी टपिक सेन्ड गर्दिन्छौं CaCl2 भनेको यो के हो Ab2 Ab2 को सोलिड प्रोडक्ट कति हुन्छ यो दिन्छ x यो दिन्छ 2x को पावर 2 यसको सोलिड कति आउँछ 4x3 CaCl2 भनेको Ab2 टाइप हो यसको सोलिड प्रोडक्ट के हुन्छ 4x3 4x3 बराबर दिस x को भ्यालु दिस x को भ्यालु जुन आउँछ त्यो के आउँछ मोल पर लिटर त्यसलाई केमा लगेको ग्राम पर लिटरमा हिजो सिकाएको थिए कि 12 क्लासमा हामीले सोलिडको युनिटमा एक्सप्रेस गर्छौं मोल पर लिटरमा हिजोको क्वेशन नम्बर 2 आज यो क्वेशन नम्बर 3 हो हिजोको क्वेशन नम्बर 2 मा के भनेको थिए जुनसुकै युनिट दियोस् भन्छ नि हिजो क्वेशन नम्बर 2 मा थियो 2% एन्युअल सर्भिस हाम्रो काम के हो जुनसुकै युनिट दियोस् त्यसलाई मोल पर लिटरमा लैजाने मोल पर लिटरमा लगेर फर्मुला लगाइदिने आन्सर आएछ आज उल्टो भयो सोलिड प्रोडक्ट दिएको छ x को भ्यालु जुन आउँछ त्यो युनिट के हुन्छ मोल पर लिटर जहिले पनि आफुले जुनमा सोधेको छ त्यसमा कन्भर्ट गर्ने दुई स्टेप हो है पहिलो के भयो जुनसुकै युनिट दियोस् भन्ना लिएर पर्सेन्टेज बाइ भोल्युम पर्सेन्टेज बाइ वेट है नर्मालिटी मोलारिटी जुनसुकै युनिट दियो भने हाम्रो फर्स्ट ड्युटी के भन्छ त्यसलाई मोल पर लिटरमा लाने त्यो भनेको के हो x अनि फर्मुला लगाइदिने डाइरेक्ट आन्सर हिजो पढाएको आज के भयो उल्टो सोलिड प्रोडक्ट दियो त कुन टाइपको सब्स्टेन्स हो त बुझिन्छ नि त Ab2 भनेको हिजो लेखाएको छ भयो त जुन टाइपको सब्स्टेन्स त बुझ्नु उसको फर्मुला लगाइदिने x को जुन भ्यालु आउँछ त्यसको युनिट जहिले पनि के हुन्छ मोल पर लिटर अब मोल पर लिटरलाई तिमीलाई जुन युनिटमा सोधेको छ त्यसमा कन्भर्ट हिजो के दियो जुनसुकै युनिट दियोस् मोल पर लिटरमा लाने अनि आन्सर निकाल्ने आज के भयो सोलिड प्रोडक्ट दिएको छ भने x को भ्यालु मोल पर लिटरमा आउँछ त्यसलाई जुन युनिटमा भन्छ त्यसमा कन्भर्ट अब मेरो विचारमा हिजो थियो भने बुझ्या होला हिजो थिएन भने बुझ्दैन होला कोही त बाबुको नाम हो प्रवीण चन्द्र ल बुझ्यो प्रवीण चन्द्र फरेक्स बुझ्यो प्रवीणले लेख्छ अलिअलि यसको मतलब प्रवीण हिजो थिएन होला प्रवीणले लेख्दा हिजो क्लासमा थियो झुटो नबोलिकन इमानदार भएर थिएन हेर्छ नि आफै बुझिन्छ प्रवीण बाबु कुन कलेज हो कुन ठाउँबाट क्लास लिइराउ त भन् फेरि तिमीले लेखेको च्याट म मात्र हेर्छु अरूले कोही हेर्न पाउँदैन बाबु कुन कलेज बोलेन रे हो ल अब प्रवीणले लेखेको मैले बुझेर त बाबु त्यत्रो टाढाबाट हो अब क्लास छोड्दिन्छु त्यो राम्रो कुरा होइन नि त आखिर पिएले तिमीसँग पैसा लिएकै हो तिमी क्लास छोड्छौ फिजिकल क्लास भए त बुझ्थे अनलाइन क्लासमा क्लास एउटा पनि छोड्नु हुँदैन आदित्यले हेर आदित्य बदमासले उलाई सपोर्ट गर्छ के सर कतिको एक्जाम भर्खर सक्यो त्यसैले क्लास एटेन्ड गर्न पाएन त्यो भन्न पाइँदैन बाबु अब तापनि हो भने तपाईं यसमा मैले के गर्न सक्छु अब एकजना के नाम थियो 111 ले किन गुन्नु भएको हेदर CaCl2 को वेट कति हुन्छ Ca को एटोमिक वेट 40 क्लोरिन को के हो 35.5 दुईटा छ 2 टोटल हुन्छ 111 त मोल पर लिटर लाई है मोलिकुलर वेट ले गुणा गर्दियो भने ग्राम पर लिटर मा जान्छ अब यो त भोल्युमेट्रिक एनालाइसिसमा पढेको होला नि मोलारिटी लाई है
मोलिकुलर वेटले गुणा गरिदियो भने कतिमा जान्छ रे ग्राम पर लिटरमा कसले सोध्या 111 ले किन गुणा गरेको बुझ्यो के याद थियो बाबु बुझ्यो बुझेन लेखा च्याटमा अनि म अगाडि बढ्छु खै त त्यसले बोलेन 111 ले गुणा गरेको बुझ्यो न अब आवाज नसुनेको हो कि हो ल गौरवले सोध्या थियो गौरवले बुझ्यो के प्रब्लम छ गौरवलाई या छैन अब सञ्जय शाहले के लेख्या छ सञ्जय शाहले के लेख्या छ 4x2 लेख्या छ त 4x2 कहाँबाट आयो मैले त लेख्या छैन बाबुले मैले त 4x2 लेख्या मैले के भने फेर CaCl2 टुक्रियो भने यो कति दिन्छ x यो कति दिन्छ 2x 2x को पावर के हुन्छ 2 x को पावर के हुन्छ 1 गुणा गर्यो भने कति हुन्छ 4x3 अब तिमीले यो के सोधेको होला मैले बुझिन मेरो तर्फबाट सलिडिटी सिद्धियो त्यो घोषणा गरे कसैलाई केही प्रब्लम छ भने सोध किनभने जो हिजो थिएन उ बुझ्दैन अब च्याट एकछिन नलेखा एउटा क्वेशन आएको छ इन व्हिच अफ द फलोइङ विल AgCl हैव हाई सल्युबिलिटी म एकछिन लेख्दै छु है AgCl will have high solubility सोधेको छ है अनि अप्सन के दिया छ ल मेटिसक्यो त ए बाबु फेरि लेख्दै रे कले क्वेशन सोधेको थियो भन्छु नलेखा लेखिदियो माथि भागिसक्यो 10 to the minus 3 NaCl 10 to the minus 3 NH3 10 to the power minus 3 m NaCl अब b मा के छ 10 to the power minus 3 m NH3 अब ध्यान दिएर सुन एउटा क्वेशन आयो तिम्रो मित्रहरुले एउटा क्वेशन सोधेको छ त्यो मित्रको नाम के हो रे खोइ त फेरि क्वेशन उडिसक्यो फेरि भन कसले यो क्वेशन लेख्या क्वेशन सोध्ने बाबु को थियो क्वेशन उडिसक्यो क्वेशन फेरि राख च्याटमा म भन्छ अब नामै थाहा छैन एक्चुअली क्वेशन फेरि हाल्न क्वेशन क्वेशनै देखिने मैले बाबुको के नाम प्रवीण थापा ल प्रवीणले यो क्वेशन सोध्या ल पढेर त्यो सबैजना एक्चुअली के भनेको छ इन व्हिच अफ द फलोइङ थर्ड अप्सन दियो AgCl will have high solubility माने AgCl कुनमा बढी गुल्छ हेरा एउटा कुरा हेर यहाँ के दिया छ NaCl यो के दिया छ NH3 त पहिला कुरा के हेर्ने एउटा आयन कमन छ भने त घुल्दैन किन यो यसले के गर्छ यसलाई प्रेसिपिटेट गराइदिन्छ अब यसको मतलब बाबुलाई कमन आयन इफेक्टको आइडिया छैन प्रवीण थापाले जुन क्वेशन सोधेको छ त्यो क्वेशनको आन्सर दिनलाई मैले के भन्छु भने तिमीलाई कमन आयन इफेक्टको आइडिया छैन बाबुको काम के हो प्रवीणको एकचोटी घरमा कमन आयन इफेक्ट पनि पर्ने अब म अलि हिन्ट दिन्छु हेर AgCl र NaCl मा AgCl र NaCl मा के हो NaCl हो हाई सल्युबिलिटी यो लो फेरि भन्छु कसरी बुझ्ने तालिका हामी त नलेज पनि हुनु पर्छ नि पढेको AgCl प्रेसिपिटेट भएको याद गर हामीले सिल्भर नाइट हाल्छौं नि थोप्ला प्रेसिपिटेट हुन्छ नि व्हाइट सोडियम क्लोराइडको त पीपीटी सुनेको छैन नि AgCl भयो विक NaCl भयो स्ट्रङ AgCl मा जब NaCl हाल्छौ यो के हुन्छ प्रेसिपिटेट भएर जान्छ मतलब जति गोलेको छ त्यो पनि गोल्दैन हाई भनेको छ त यहाँ त के हाल्छ लो त्यसैले आन्सर हो दिस प्वाइन्ट नम्बर 1 प्वाइन्ट नम्बर 2 के हो AgCl ले योसँग रिएक्सन गर्छ AgCl ले अमोनियासँग रिएक्सन गर्यो भने अब रिएक्सनको नलेज हुनु पर्छ AgNH3 अनि Cl यो सोल्युबल भइहाल्छ यो इनसोल्युबल है यो हाल्दियो भने झन भुलिहाल्छ यहाँ हाई सल्युबिलिटी भनेको छ त यो इनसोल्युबल पनि भुलेर जान्छ एउटा रिएक्सनको आधारमा भयो नभए अर्को के भयो त कमन आयन इफेक्टको आधारमा भयो यो क्वेशनको एक्सप्लेनेसन दुई तरिकाले हुन्छ एउटा कमन आयन इफेक्टको आधारमा कमन आयन इफेक्ट कसले देखाउने कमन आयन इफेक्ट त बुझ्छ नि AgCl को मतलब यहाँ Ag भएको सब्स्टान्स हुनु भएन अथवा Cl भएको सब्स्टान्स हुनु भएन Cl भएको सब्स्टान्स छ त्यसैले यहाँ सल्युबिलिटी यसको के हुन्छ कम हुन्छ है एउटा त्यो कमन आयन इफेक्टले पनि आन्सर के आउँछ यो कम थियो भने यहाँ अर्को के हो रिएक्सनको नलेज कसले केसँग रिएक्सन गरे के प्रोडक्ट दिन्छ त्यो पनि नलेज हुनुपर्छ
The question के हो what happens when silver chloride is treated with aqueous ammonia solution? So then white PPT जुन छ नि त्यो सल्भर भएर जान्छ ल हुन थाल्छ गएर यो दुईटै रिजन मैले तिमीलाई भने प्रवीणले बुझ्यो यस नो भन प्रवीण प्रवीणले तपाईं यसको आन्सर प्योर वाटर हुन सक्छ कि नाइ प्योर वाटर अब हेर अमोनिया दिएको छैन सोडियम क्लोराइड र वाटर भएको भए तब वाटर हुन्थ्यो तर वाटर पनि छ र अमोनिया पनि छ तब आन्सर अमोनिया हुन्छ किन अमोनियाको काम के हो जबरजस्ती घुलाउने रिएक्सन गरेर वाटरले व्हाइट पिपिटीलाई घुलाउन सक्दैन कुरा बुझ्यो प्रवीण ल बुझ्यो भनिसक्यो सुमित यादव अझै एउटा क्वेशन दिनु न सर गर्नको लागि अब म क्वेशन दिनु भन्दा तिमीहरु कस्तो मजाले खोजेर क्वेशन ल्यायो प्रवीण हालाकि क्वेशनमा के चाहियो न्यूमेरिकल होइन कन्सेप्ट चाहियो तिमीहरु पढेर आउने नयाँ कुरा सोध्ने भन्छु त गर्दैन खाली म माथि डिपेन्ड हुन्छ अब यो तालले त कोर्स सिक्दैन म त के गर्नुपर्छ मलाई पिएले पनि टाइट गर्छ सर बढी टाइम लागिरहेछ उडाउनु स्पिड म त यसरी उडाइदिने हो त्यसैले बाबुको काम के छ भने जुन हामी भन्छौं त्यो घरबाट पढेर आऊ जस्तै सब्लिटी भने त हिजो जो बाबु नानी थिए त्यसको काम के थियो एकचोटी पढेर आउनु पर्थ्यो अब पढ्दैनौ खाली ममै डिपेन्ड हुन्छ सर अर्को क्वेशन दिनु न अर्को दिनु न कसरी हुन्छ लाट तापनि अब भनेको हुनाले म एउटा कुरा हाल्दिनु अब गौरव कुमार यादवले सोध्यो सर सिलेक्सन अफ इन्डिकेटर इम्पोर्टेन्ट छ इन्ट्रान्समा फुलचोकको इन्ट्रान्समा छैन किन कोर्समै छैन त कहाँबाट सोध्छौ फुलचोकमा सिलेक्सन अफ इन्डिकेटर इम्पोर्टेन्ट छैन मेडिकलमा हो इन्डियन एमएससीमा हो अब अहिले इन्डियन एमएससीको पनि जहाँ छैन कम्प्लेक्स वाला जाँच सिधिसक्यो बुझ्यो गौरव कुमार यादव अगाडि बढौं ओके ल अब एकजनाले भन्नु एउटा क्वेशन दिनु एउटा क्वेशन दिइहाल्छु ल लेख क्वेशन नम्बर 4 अब यसलाई नि 4 मानौ न त अब क्वेशन नम्बर 5 यसलाई नि के भन्न मिल्छ क्वेशन नम्बर 4 अब क्वेशन नम्बर 5 लेख 100 ml 100 ml calcium chloride solution on evaporation gives 100 ml calcium chloride solution on evaporation gives 1.11 gram residue. The solidity product of CaCl2 is the solidity product of CaCl2 is निकालो का आंसर ऑप्शन ए 4 into 10 to the power minus 2 4 into 10 to the power minus 3 4 into 10 to the power minus 4 2 into 10 to the power minus 3 प्रवीण को आंसर राइट हो उत्कर्ष को पनि आंसर राइट हो न्यूमेरिकल भनेको कंप्लीट बुझ्ने हो के बुझ्ने बुझेर एप्लाई गर्ने हो अक्कल को पनि राइट अक्कल को आंसर रङ हो फेरि अक्कल रङ आंसर दिनेश पनि रङ आंसर दिनेश रङ आंसर आदित्य को राइट लुना को पनि रङ आंसर लुना बिगारे लिएर
यो प्रस मात्रै छ, प्रशंसा होला, राइट हो। आयुषको राइट हो। ल अब यसको राइट आन्सर भन्नु। यसको राइट आन्सर हो बी। अब यसको राइट आन्सर के हो? बी। जसको बी आयो ती बाबु नानीले र च्याट लेख्नु परेन। जसको बी आयो, बुझेर आयो, आफ्नो मनले आयो, त्यो गर्नु परेन। जसको आएन ट्राई गर्ने। अञ्जलीले भन्यो क्वेशन पढ्दिनु न एकचोटि। ल अञ्जलीले ध्यान दिएर 100 ml CaCl2 solution। अञ्जली 100 ml CaCl2 solution on evaporation gives 1.11 gram residue. 100 ml CaCl2 solution on evaporation gives 1.11 gram residue. The solubility product of CaCl2 is भयो। अञ्जली बुझ्यो? अञ्जली थ्याङ्क यू सर। ल अञ्जलीलाई पनि वेलकम। अब आन्सर निकाल त अञ्जली, हेरौँ। बी नै आयो आन्सर। ओके, ल अञ्जलीले पनि बुझ्यो। जसले बुझेको छैन, जसको बी आएन त्यसले च्याट लेख्ने, अनि म सोल्भ गर्छु, नत्र म मेट्छु। बुझाइदिनु पर्यो, अक्कलले भनेको छ। अरू कोही छ कि अक्कल मात्रै छ? अक्कल मात्रै छ त उसलाई मैले फोनमा बुझाइदिने हो, किन मैले फोन नम्बर दिएको छु, व्हाट्सएप भाइबर नम्बर। नितेशले सोल्भ गरिदिनु। उज्जवलले सर मिलेन भनिदिनु न। ल बढेर मिलेन भन्छु रे। यस्ता क्वेसन त मुखले आन्सर आउँछ, मुखले, बिना कपी बिना कलम, नो लाइनमा आन्सर आउँछ। कसरी? 100 ml इभापोरेट गरेर यति आयो। सल्युबिलिटी प्रोडक्ट निकाल्नलाई के चाहिन्छ? सल्युबिलिटी। सल्युबिलिटीको युनिट के हिजोदेखि भनिरहेको छु 12 क्लासमा। सल्युबिलिटीको युनिट के हुन्छ भन त? मोल पर लिटर। यसलाई मोल पर ल्याउन मिल्दैन। 100 मा छ 1.11, त लिटरको मतलब 1000 मा कति होला? 11.1 हुन्छ। मुखले आन्सर 11.1। अब यसलाई मोलमा लाने। 11.1 लाई 111 ले डिवाइड गर्यो भने कति आउँछ? 0.1 मोल। यसको मोलारिटी हुन्छ 0.1 मोल। अब यो Ab2 4x3, तो 4 आयस को ठाउँमा 0.1 को क्यूब, 0.1 भन्नाले 10 to the power -1 को क्यूब, तो 4 into 10 to the power -3 मुखले आन्सर आयो। कपी चाहिन्छ न, कलम चाहिन्छ न, क्याल्कुलेटर चाहिन्छ? हाम्रो बुद्धि चोर भनेको छु, बुद्धि चोर्दैनस्, नाम निस्कदैन। हाम्रो बुद्धि चोर्यो, हिरो नम्बर 1 हो। सर आन्सर 0.29 आइराछ भन्छ। यो को? यो गौरव। डाइरेक्ट गौरव यता CaCl2 को मोलिकुलर वेट निकाल त गौरव। क्याल्सियम को एटॉमिक वेट 40, तो Cl2 को कति हुन्छ? 35.5 into 2, यो गर्यो भने 111 आउँछ। अब 100 ml ले कति खान्छ? 1.1 ग्राम, 1 ग्राम। तो 1000 ले के होला? 11.1 ग्राम भनेको कति होला? 11.1 बाइ 111 भनेको 0.1 मोल पर लिटर भयो। जसलाई हामी के नाम दिन्छौँ? x। अब CaCl2 भनेको के हो? Ab2 टाइप भनेको सल्युबिलिटी प्रोडक्ट कति हुन्छ? 4x3। 4x3 भनेको 4, x को मतलब कति? 0.1 को पावर क्यूब। 4 0.1 को मतलब 10 to the power -1 को पावर क्यूब, भन्नाले 4 into 10 to the power -3 आन्सर। सब कुरा लेख दिया छु। बोलेको बोलीलाई मैले लेख दिए। अब कसले भन्या थियो 0.29 आउँछ बढेर? बुझ्यो कि बुझेन? अब गौरवले भन्छ W बराबर mm W by V by 1000 गर्न मिल्छ नि। मोलारिटी कति आउँछ गरेर हेर्नु त। गौरव तिम्रो खाली फर्मुला घोक छ, तर के बुझ्दैन कुन फर्मुलाको कुन ठाउँमा एप्लिकेसन हुन्छ, फर्मुलाको मिनिङ के त्यो बुझ्दैन जस्तो लाग्छ मलाई गौरवले। त्यसैले नेपालमा अनलाइन क्लास फर्स्ट आएन के। नितेशले भन्छ सर लास्टको 0.1 आयो सर। 0.1 नै त हामी पनि निकाल्यो नि त, हेर न।
भयो गौरव 0.1 आयो सर। ल गौरवले बुझ्यो। ल अरु कोही बुझ्न बाँकी छ? अब त बोर्डमा पनि लेखिदिएको छु सबै। नबुझ्ने कोही छ भन्नु त? कि मेटौं? कसैले मेटौंले कि म मेटिहाल्छु, के टेन्सन लिइराख्नु। ल मेरो तर्फबाट है सोलिडिटी प्रोडक्ट सिद्धियो है। तिमीहरूलाई मैले होमवर्क दिएँ, पिओ को किताब एकचोटि हेर्नु, जुन जुन क्वेसन बनेन नेक्स्ट क्लासमा सोध्न पाइयो। यति भन्दै यसमा टाइम पास नगरौँ, हामी अगाडि बढौँ। अगाडि बढ्नलाई अब हेर म यहाँ बोर्डमा आएँ। सुरुमा जब मैले पढाएको होला नि, सुरुमा याद गर्नु फर्स्ट डेमा, त मैले के भनेको छु, केमिस्ट्रीमा 25 मा 25 ल्याउनलाई 3 किसिमको ब्रेन हुनुपर्छ। एउटा गोक्ने ब्रेनको इक्जाम्पल देखाएको, बुझ्ने ब्रेनको इक्जाम्पल देखाएको होला इलेक्ट्रोनिक कन्भर्सन, अनि हामी न्युमेरिकलमा गएको होला है। अब त्यसपछि हामीले क्लास 12 मा तिमीलाई जाँच दिनु थियो, भोल्युमेट्रिक एनालाइसिसबाट सुरु गर्यौं। हामी कहाँबाट सुरु गर्यौं भन्दा सिधै इक्विभ्यालेन्ट वेटबाट कि सिम्बल भ्यालेन्सी देखाएर अनि त्यसपछि इलेक्ट्रोनिक कन्भर्सन गरेर अनि बल्ल मोल कन्सेप्ट सुरु गर्यो। कुनै सरले पढाउनु भएको छ सिद्धियो कि मैले गर्नुपर्छ भन्नु? मोल कन्सेप्ट भएको छ कि छैन? कसैले लेख त। मोल कन्सेप्ट भएको छैन है? छैन, ओके। ल अब यसो गर, सबै अशोकले लेख्छ केमिकल काइनेटिक्स, जारे मोरा, नाम पनि अशोक, काम पनि अशोकै रहेछ त्यो। पुल्चोकको सिलेबस हेर्दैन क्या हो? कति भनिसके, केमिकल काइनेटिक्स पुल्चोकलाई चाहिँदैन, थर्मोडायनामिक्स चाहिँदैन, 12 क्लासको अर्ग्यानिक चाहिँदैन। अब सिलेबस हेरेर पढ्ने बानी बसाल अशोक भन्ने विद्यार्थी। अब म सिरियस भएर सुन त, म एउटा कुरा भन्न चाहन्छु। अशोकले भन्छ सर बुकमा छ, त्यही त बुद्धि छैन। पिएको बुक भनेको के हो? पुल्चोकलाई मात्रै हो कि क्या हो? इन्डियन एम्बेसीको लागि पनि हो, जापानिज एम्बेसीको लागि पनि हो, काठमाडौँ युनिभर्सिटीको लागि पनि हो। अब कुन कुन चाहियो कुन कुन चाहिँदैन त्यो बाबुले के गर्नु पर्यो त? सिलेबस हेरेर पढ्नु पर्यो। अब यो भन्दाखेरि गौरवले भन्छ सर 12 को अर्ग्यानिक चाहिँदैन, मलाई भन्छ अर्ग्यानिकको सिलेबस के हो भने आयुषले सोध्छ सर कुन कुन पढ्दैन रे, मलाई जो सोध्छ म आउँदै त्यो सिलेबस हेर्न सिलेबस। मैले के भन्ने, फिजिकलको भन्ने कि मेटलको भन्ने कि नन मेटलको भन्ने कि अर्ग्यानिकको भन्ने, त्यसरी सबभन्दा बेस्ट के हो भने सिलेबस हेर्ने। यति भन्दै म अगाडि बढे। बेसिक तरिकाले सिकाइदिनु मोल कन्सेप्ट एप्लाई गर्न। कसले भन्यो? एसएचवाई श्याम होला। ल म चाहन्छु एकचोटि मसँग डिस्कस गर त। प्रकाशले भन्छ सर सुपर 300 प्याक त हुन्न नि, बुकिङ अहिले गर्नुपर्छ, अहिले गर्नु पर्दैन बुकिङ। तर एउटा समस्या त्यो पनि छ, सिट लिमिटेड छ, मान्छे यति फोन गरिरहेछ पूर्वदेखि पश्चिमसम्म, त्यो गाह्रो छ। त्यसैले अहिले त म केही भन्दिन है। अब हामीले पिए को पर्खाइमा छौँ। पिएले मलाई पिएले त भनेको छैन, तिमीहरूले नै च्याटमा भनेको थियौ पिएले फिजिकल क्लास के अरे कार्तिक 4 बाट सुरु गर्छ, दशैंबाट भनेको थियो। त्यसपछि तिमीले के भनेको थियौ? कार्तिक 4 बाट सुरु हुन्छ भनेको थियौ। अब अहिले चाहिँ पुल्चोको डेट पनि आइसक्यो, माघमा जाँच हुन्छ। माघमा जाँच भयो भने त अब मलाई लाग्छ कहीँ बिदा देला कि दशैं तिहारमा कि। अब यो दशैंको बिदा कति दिन हुन्छ त्यो हेर्नु, र जब पिए खुल्छ नि फिजिकल क्लास है, म पनि थाहा पाउँछु किन मैले पनि त क्लास लिनु पर्यो। त्यो भन्दा म 15 दिन अगाडि नोटिस दिन्छु, अनि त्यसपछि तिमीहरूले आफ्नो बुकिङ गर्नु पुरा त्यो है, अनि बल्ल हुन्छ, नत्र पछि नपाउन सक्ला। यति भन्दै म अगाडि बढेँ। सुशान्तले भन्छ सर त्यो कार्तिक 4 देखि हाम्रो अनलाइन क्लास हुन्न। अरे अनलाइन क्लास त चलिरहन्छ, अनलाइन क्लासमा थोरै बुझ्छौ। अनलाइन क्लासमा त अब कोर्सलाई दामा पार्ने न हो। अनलाइन त हुन्छ नि बाहिरको विद्यार्थीलाई, र अनलाइनले तिमी सबै राम्रो गर्न सक्दैन जति गफ दिए पनि। 24 देखि 3 सम्म अफलाइन हुन्छ के भन्छ। अब के अरे अब आउँदै छ नि त 1 गतेबाट नोटिस दिएला। अहिले हिजो पुल्चोको बल्ल आएको नोटिस के माघ महिनामा जाँच हुने। अब त्यो त फिक्स भयो, माघ भन् ठानेर पर्नु। माघ भयो उल्टो सोच, पुष भयो, मङ्सिर पुष माघ, 3 महिना त तिमी चान्स पाउने नै भयो। अब छठ पछि आउने हो त मङ्सिरदेखि, दशैं पछि आउने हो त कार्तिकदेखि, 4 महिना वा 3 महिना पर्नु पर्यो। ल अब म अगाडि बढेँ है त।
एकचोटिमा हेरौँ के पढाएको छ यहाँलाई, यहाँलाई सोध्नु भन्दा राम्रो हो। सिम्बल भ्यालेन्सीको आइडिया छ कि छैन? ल मोल कन्सेप्ट सुरु गरौँ भन त। अब मोल कन्सेप्ट सुरु गरौँ। अब आउँ यस ल अब सुरु गरेँ मैले। मोल कन्सेप्ट लेख त, कति आइडिया छ हेरौँ। हम सी बाहर हम 5 बजे अभी घर में कहीं निकल से गंगा लै लेखा एक लाइन हेरौँ त तिम्रो कति ट्यालेन्ट छ। न्यूमेरिकल टेक्निक सुरु भयो अब। ल अब सबैजना लेख्न सुरु गरौँ। लेख त मोल concept. We know that 1 मोल भनेको molecular weight expressed in gram or 6.02 into 10 to the power 23 molecules or atoms or ions or 22.4 liters gaseous volume at NTP भनौं अथवा STP भनौं अथवा 22400 ml भनौं। क्वेश्चन नंबर 1 ल यति लेखौं त फास्ट। सुरु गरौँ भन्दाखेरि उत्कर्षले भनेको थियो ओके सर केयुर आयुको सिलेबस छुट्टै हुन्छ होला नि है। हो बाबु युनिभर्सिटी अनुसार छुट्टै हुन्छ तर मेजर कुराहरु हुन्छ सेम सेमै हुन्छ। बाबु आयुषको काम के भयो? सबैको मूल मन्त्र हो गुगल है। वेबसाइटमा सर्च गर, के गर www.ioe.edu.np त्यसमा फेरि के निकाल सिलेबस अफ आईओई आफै आउँछ। त्यस्तै सिलेबस अफ केयु भन है, सिलेबस अफ बीई अफ केयु आफै आउँछ। हेर्ने नयाँ कुराहरु सोध्न पाइयो। ल भन यो लेख्यो। आयुषको सिद्धियो यति काम। ल हेर म क्यामेरामा आए चेकिएला फेरि बोर्ड। 1 मोल भनेको 3 लाइन। नंबर 1 molecular weight expressed in gram. Number 2 6.02 into 10 power 23 molecules or atoms or ions 22.4 liter gaseous volume at NTP। यति त सुनिया छ नि, मैले लेखिदिया छु। मेरो विचारमा पुल्चोकको कुनै पनि न्यूमेरिकल नो लाइनमा यसरी चुटकी बजाएर आन्सर निकाल्नु छ भने दुईटा कुरा कमान्ड भएको हुनुपर्छ। एउटा के इक्विभ्यालेन्ट वेट को नलेज हुनुपर्छ दरो, अर्को मोल कन्सेप्ट। जसले मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेट दरो बुझ्या छ, अप्लाई गर्ने बुद्धि छ, होल केमिस्ट्री 90% त बस यसरी चुटकी बजाउने आन्सर आउँछ है। अब यो बुझ्या छ कि छैन त्यसको लागि मैले एउटा क्वेशन दिन्छु अनि अगाडि बढ्छु। लेख त क्वेशन लेख 1.6 ग्राम 1.6 gram methane has number of electrons. Option E 6.02 into 10 to the power 21, 6.02 into 10 to the power 22, 6.02 into 10 to the power 23, 6.02 into 10 to the power 24। ल ट्राई गर त के बुझा पुल्चोकमा जाँच दिरा व्हिच ट्यालेन्ट फास्ट।
ल सुरकले आन्सर बी भनेको छ, प्रवीणले पनि बी, राजनले पनि बी, सञ्जयले पनि बी, आयुषले सी भनेको छ, फेरि दिनेशले फेरि बी भनेको छ, लोकेश बी, असीम बी, अहिलेसम्म 95% ले बी भनेको छ। के गरौँ, आन्सर घोषणा गरौँ। आयुषले पनि बी, प्रशंसा हो कि ले सी भनेको छ, एक्सप्लेन गरौँ। अञ्जलीले फेरि बी भन्यो, सागरले सी भन्यो, फेरि जे होस् ए र डी कसैले भनेन, बी र सी भन्ने टन्ने भयो। आयुषले फेरि बी भनेको छ, के गरौँ, एक्सप्लेन गरौँ। त्यो बोल्दैन अनि खाली च्याट लेख्छ। हेर, विद्यार्थीले फर्स्ट टाइम क्लास लियो भने, फर्स्ट टाइम मेरो क्लास फर्स्ट टाइम लियो भने मूल कन्सेप्टमा विद्यार्थीले आन्सर बी नै भन्छ 90%। तर यसको करेक्ट आन्सर हो सी। अब क्वेशन को आन्सर घोषणा भयो, जसको सी आफै आयो, बुझेर आयो, त्यसले च्याट लेख्नु हुँदैन। जसको सी आएन, बी आयो, उसले सोच मैले कहाँ बिगारे, म 1 मिनट टाइम थप्दिए, सोच कहाँ बिगारे, तापनि भएन अनि च्याटमा लेख्नु सोल्भ गरौँ, त म सोल्भ गर्न थाल्छु। ल फर्स्ट 1 मिनट टाइम हो, भन त हुन्छ कि हुँदैन। विवेकले भन्यो सोल्भ सर। ओके विवेक। सञ्जयले भन्छ नम्बर अफ ए हो, त नम्बर अफ इलेक्ट्रोन सोधेको छ नि, त बल्ल थाहा पाइस्। लक्ष्मणले भन्छ पर्दैन सोल्भ गर्नु। आफूले बुझ्यो अरूलाई पर्दैन भनिन्छ डाइरेक्ट। डेन्जर डेन्जर विद्यार्थी छ। अरू कोही? गरिदिनु सर दिनेश। ल अब म के चाहन्छु, पर्छ सर बुझाइदिनु। ल अब तिमीहरू च्याट लेख्न बन्द गर्ने। भगवानले जति ब्रेन दिएको छ 15 मिनट नन स्टप बोर्डमा हेर्ने, अनि यति बुद्धि आउँछ। अब हेर 15 मिनट केही नलेख्ने, बोर्ड हेरेको हेरे, सिरियस। यो क्वेशनलाई म 4 भागमा बाँड्दैछु। नम्बर 1, म कुनै पनि न्युमेरिकललाई 2 लाइनमा कसरी सोल्भ गर्छु पहिला त्यो हेर्नु। त्यसपछि यो 2 लाइनको जो बुद्धि आउँछ नि, तब के भन्छु 2 लाइन पनि किन चाहियो, 2 वर्डमा कसरी सोल्भ गर्छु त्यो हेर्नु। त्यसपछि के भन्छु, 95% ले किन बी भनेको होला, आखिर केही त कारण होला नि, त तिमीहरू किन मोस्टलीले बी नै भन्यो त्यो पनि भन्छु। त्यसपछि बल्ल म एमकेजे भन्छु, रियल एमकेजे, अनि बल्ल आन्सर एक्सप्लेन गर्छु के त सी किन भयो। अहिले तिमीहरू सुरुमा नसार, किन म रङ जानेर नै रङ गरिरहेको छु तिमीलाई बुझाउनलाई। ल बोर्ड हेर त। आजबाट कुनै पनि न्युमेरिकल म्याक्सिमम 2 लाइनमा सोल्भ गर्नु छ, त्यो पनि बिना फर्मुला, त्यो पनि युनिटरी मेथडबाट यसरी गर्ने। कुनै पनि न्युमेरिकलको 2 भाग हुन्छ, एउटा गिभन पार्ट हुन्छ, एउटा सोधेको पार्ट हुन्छ है। अब हेर त यही क्वेशन, यो क्वेशनमा 2टा पार्ट के गिभन पार्ट के हो, 1.6 ग्राम मिथेन, सोधेको पार्ट के हो, द नम्बर अफ इलेक्ट्रोन्स। दुईटैलाई कसले छुट्याउँछ, इंग्लिश को अक्सिलियरी भर्बले। कुनै पनि न्युमेरिकलको 2 भाग, गिभन पार्ट, सोधेको पार्ट, दुईटैलाई कसले छुट्याउँछ, अक्सिलियरी भर्बले। ठीक, गिभन पार्टमा सब्स्टान्सको नाम केही न केही हुन्छ। के नाम दिएको छ, मिथेन। मनमनै लिने 1 मोल मिथेन। मिथेन कति लिने, 1 मोल। अब 1 मोल को 3 लाइन छ, एउटा यो छ, एउटा यो छ, एउटा यो छ। 1 मोल भनेको 3 लाइन जुन छ नि, 3 लाइन मध्ये विद्यार्थीलाई 2 लाइन छान्नै आउँदैन। यो 3 लाइन मध्ये जसलाई 2 लाइन छान्न आयो त्यो त डाटा हो मोल कन्सेप्टको। कसरी छान्ने, जुन सब्स्टान्स मनमनै 1 मोल, डाटा कहिले पनि नहेर, डाटा हेर्नु नै हुँदैन। के हेर्ने, युनिट। कुन युनिट छ भन्न त, ग्राम। यसको लागि कुन लाइनको काम पर्यो, पहिलो। मिथेनको फर्मुला के हुन्छ, CH4। मोलिकुलर वेट कति हुन्छ, 12400। हेर्छौ यहाँ मोलिकुलर वेट। डाटा नहेर्ने, 1 मोल मिथेन ग्राममा लिने, कति हुन्छ, 16 ग्राम मिथेन। हैज नम्बर भन्छ, कुन लाइनको काम पर्यो, दिस।
6.02 into 10 to the power 23 जसले बी भनेको छ नि बी भन्ने विद्यार्थीलाई यो दोस्रो लाइन आउँदैन हरेक कलेजमा हाम्रो मित्रहरूले यसरी घुकाइदिन्छ के एभोगाड्रोस नम्बर जति मोलिक्युल्स और एटम्स और आयन्स मतलब तीनटा मात्रै लेखेको छु कलेजमा के घुकाएको हुन्छ और इलेक्ट्रोन्स और प्रोटॉन्स और न्यूट्रॉन्स लास्ट पिक्चर के हुन्छ और पार्टिकल्स अहिले म विद्यार्थी छु नसार रङ गरिरहेको छु विद्यार्थीले यति के लेख्छ इलेक्ट्रोन्स लिन्छ अनि विद्यार्थीले के गर्छ 1 मा निकाल्छ 6.15 मिनेट ध्यान दिएर सुन्ने 10^23/16 लिन्छ फेरि 1.6 लिन्छ अनि फेरि लेख्छ 6.02 into 10 to the power 23/16 अनि लिन्छ 1.6 अब यसपछि के गर्छ क्याल्कुलेटर चलाउँछ यार मेरो क्याल्कुलेटर यो हो मान यो मोबाइललाई मैले क्याल्कुलेटर बनाइदिए मान मान्दाखेरि अब क्याल्कुलेटर यसरी चलाउँछ र जति फास्ट चलाए पनि कति चलाउँछ र 6.02 into 10 x4 23 into 1.6 equals divide by 16 equals यो भन्दा फास्ट त तिमी बटन थिच्दैन हेर कति टाइम लाग्यो कति पाना खर्च भयो हे कति टाइम लाग्यो हे न यति पाना हुन्छ फुलचोकमा न यति टाइम हुन्छ त्यसैले मान्छे फ्लप खान्छ तर यो प्रोसेस गरेको रङ होइन किन रङ होइन यसमा यति एकमा कति सोधेकोमा कति हामीले यही त पढ्यौ नि तर यो मेथड अब हामी नगर्नु याद गर 7-8 क्लासमा तिमीले पढेको होला युनिटरी मेथड इन टु वेज युनिटरी मेथड इन टु वेज एउटा यसरी यसमा यति एकमा कति सोधेकोमा कति अब त्यो हामी नगर्ने हामी के गर्ने अर्को युनिटरी मेथड बाइ रेशियो एन्ड प्रोपोर्सन मेथड के भने युनिटरी मेथड बाइ रेशियो एन्ड प्रोपोर्सन मेथड अब यसरी रफ नगर्नु होला है अब रफ गर्ने तरिका सुरु भयो म अब पहिलो कुरा सिकाउन गइरहेको छु के भनेको छु एनी प्रब्लम टु लाइन यसले राइट रङ सिकाइरहेको छैन टु लाइन कसरी त्यो त्यसरी सार्नु हुँदैन कुरा सुन एनी प्रब्लम टु लाइन को काम फिनिश मनमनै वन मोल डाटा नहेर्ने जुन युनिट छ त्यसमा लिने जुनमा सोधेको छ त्यसमा लिने ठीक त्यसपछि क्वेशन को डाटा सार्ने डाइरेक्ट अब रेशियो हेर्यो भन्दा यो कति गुना सानो डेसिमल लेफ्टमा गयो 10 गुना सानो यो 10 ले यो 10 गयो यो जस्ताको के भयो त्यस्तै डाइरेक्ट आन्सर आयो यस प्रकार एनी प्रब्लम हामी टु लाइनमा गर्छौं फेरि यो नभन्के सर बिनै निकाल्नु भयो मैले के भनेको छु अहिले राइट रङ हेर्ने नै होइन मैले त प्रोसेस भनिरहेको छु दुई लाइनमा गर्ने तरिका फिनिश के मनमनै वन मोल डाटा नहेर्ने जुन युनिट छ त्यसमा लिने ल्याङ्ग्वेज लेख्दै जाने जुन युनिट छ त्यसमा लिने क्वेशन को डाटा सार्ने जति गुना सानो ठुलो त्यति गुना सानो ठुलो डाइरेक्ट आन्सर यो भयो टु लाइन को काम फिनिश अब म के भन्छु हेर यो भयो त टु लाइन कसरी दियो अब दोस्रो काम टु वर्ड +2 र इन्ट्रान्स मा के फरक छ थाहा छ +2 मा के हुन्छ यही क्वेशन तिमीले आयो मान एकछिन को लागि तिमी एक एक स्टेप गरेर देखाउनु पर्छ कपी जाँच्ने सरले बुझ्यो नम्बर दिन्छ बुझेन काट दिन्छ है इन्ट्रान्स मा कपी जाँच्ने सरलाई बुझाउनु पर्दैन हाम्रो पीए को जाँचमा पीए को कर्मचारीले कपी जाँच्दिन्छ के पीए कर्मचारीलाई फिजिक्स केमिस्ट्री आउँछ मलाई नि जाँच्न दियो भने म के मलाई फिजिक्स को न्युमेरिकल गर्न सक्छु त किन त हामीले आन्सर दिएको हुन्छ 1 को ए 2 को बी 4 को सी त्यसले कर्मचारीले जाँच दिन्छ कुरा बुझेनौ इन्ट्रान्स मा के भयो अरूलाई बुझाउनु छैन आफूले बुझ्नु आफूले बुझ्नेमा त्यो ल्याङ्ग्वेज किन लेख्ने ल्याङ्ग्वेज लाई पनि खाइदे ल्याङ्ग्वेज लाई खाइदियो भने टु वर्ड मा आन्सर टु वर्ड मतलब यसरी यहाँ छ टु वर्ड मनमनै वन मोल डाटा नहेर कुन युनिट छ ग्राम त बस 16 अब अरु के ल्याङ्ग्वेज लेख्ने मनमनै पर 16 ग्राम मिथेन हैज नम्बर भन्छ सिधै 6.02 into 10 to the power 20 ठ्याक्कै टु वर्ड एउटा वर्ड भयो अर्को वर्ड भयो अब क्वेशन को डाटा सार्ने आन्सर आइहाल्यो यो भन्दा बढी रफ गर्नु हुँदैन यसको नाम मैले दिएको छु टु वर्ड अर्थात् टु वर्ड लेख्ने क्वेशन को डाटा सार्ने आन्सर निकाल दिने तो मलाई लाग्छ टु लाइन को मेथड बुझ्या होला टु वर्ड को मेथड बुझ्या होला किन मान्छेले बी निकालेको बी किन निकालेको त्यो पनि बुझ्या होला तीनटा कुरा सिध्यो अब लास्ट कुरा हो अब बल्ल म एमकेजे बने अब के भन्छु कसरी सर्टकट गर्ने यो किन रङ भयो बी त्यो भयो अब म एक्सप्लेन गरे लास्ट मा मनमनै वन मोल डाटा नहेर्ने जुन युनिट छ त्यसमा लिने जुनमा सोधेको छ त्यसमा लिने नम्बर सम्म ठीक छ अब सोच्ने यहाँ तिमीले जुन इलेक्ट्रोन लेख्यो त्यो हुन्छ रङ किन यो मोलिकुलर फर्मुला यो के हो रे मोलिकुलर फर्मुला
त मोलिकुलर फर्मुला हो भने एभोगाड्रोस नम्बर जति इलेक्ट्रोन लेख्न पाइदैन, त्यो रङ कन्सेप्ट हो। त्यो के भन्छ यति यो मोलिकुल्स भइहाल्छ। यदि म यहाँ क्वेशनमा हेर नम्बर अफ इलेक्ट्रोन नसोधेर नम्बर अफ मोलिकुल सोधेको भए तब आन्सर दिने हुन्थ्यो। त म सोध्छु इलेक्ट्रोन तिमी निकाल्दियो मोलिकुल्स कुरा मिल्यो मिलेन, के गर्नु पर्यो यसलाई इलेक्ट्रोनमा लैजाने इन्टु 10 ले गुणा गरिदिएपछि यो मोलिकुल्स कन्भर्ट गर्न आउँछ इलेक्ट्रोन्समा। फेरि मनमा होला यो कसरी आयो 10, त त्यसको जवाब यहाँ छ हेर। मिथेन छ एटॉमिक वेट बराबर के हुन्छ प्रोटोन प्लस न्यूट्रन। कार्बन के एटॉमिक वेट कति हो 12 प्लस 4 16, त्यसैले मैले 16 लिएको। अर्को हेर एटॉमिक नंबर बराबर प्रोटोन बराबर इलेक्ट्रोन, कार्बन के एटॉमिक नंबर कति हो 6, एउटा कार्बन एटममा 6 टा इलेक्ट्रोन छ, हाइड्रोजन 4, त्यसैले 10 ले गुणा भएको। 10 ले कुन किन गुणा भयो त बुझ्यौ। बल्ल यो लाइनको नाम मैले के राखेको छु एप्लाइड लाइन। विद्यार्थीलाई के हुन्छ र एप्लाइड लाइन लेख्न आउँदैन। कलेजमा अथवा कोचिङमा हाम्रो मित्रहरूले के गर्छ मोल कन्सेप्टमा 25 वटा क्वेशन प्र्याक्टिस गराइदिन्छ, तापनि विद्यार्थीलाई आउँदैन। हामीले क्वेशन प्र्याक्टिस गराइदिने होइन, हामीले सोल्भ गरिदिने होइन, हामीले त बुद्धि दिने हो। त्यो बुद्धिबाट उसको हरेक क्वेशन सल्भ हुन्छ। मैले पुल्चोको लागि जम्मा जम्मी 4 वटा क्वेशन गराउँछु, त्यो 4 वटा क्वेशन बुझ्यो भने 95% क्वेशन सल्भ। अब 5% त स्पेशल कुरा हो, 95% मा बढी नम्बर आउँदै कसैको अन्ले आकै छैन। हेर मेन हो विद्यार्थीलाई यो लेख्न आउँदैन एप्लाइड लाइन। त म लास्ट चोटी भने भन त मनमने वनमो डाटा नहेर्ने, जुन युनिट छ त्यसमा लिने, जुनमा सोधेको छ त्यसमा लेख्ने, लेखेपछि सोच्ने है मलाई इलेक्ट्रोन लेख्न पाइने कि नपाइने नपाइने। यो के भन्छ मोलिकुल्स, मलाई चाहियो इलेक्ट्रोन, उलाई चेन्ज गरेर ल्याउने, ल्याइसकेको लाइनको नाम के हुने हुन्छ एप्लाइड लाइन। त्यसपछि क्वेशनको डाटा सार्ने हेर कति छ 1.6, कति गुणा सार्ने 10, यो 10 ले यो 10 खाइदियो, यसमा कुनै परिवर्तन भएन, त्यसैले करेक्ट आन्सर हो 20। यो नबुझ्ने अब को छ त्यसले च्याटले खत्तम हेरौं च्याटमा कसले के लेखिरा। दिनेशले बुझ्यो, गौरवले बुझ्यो अनि बाँकी कामले भन्न बाँकी छ टन्ने। दिनेशले यस भन्यो, गौरवले के भन्यो सर 6 + 4 z = p + c 10 फेरि भनिदिनु न सर। ओके गौरवले भएर भएको हो के भन्छ गौरव कुरा बुझेन। दिनेश सुमितले हेर 10 किन कार यहाँ हेर त बोर्डमा त्यहाँ कुनामा हेर दिनेश z = p = e, z भनेको एटॉमिक नम्बर हो। जय लाटाहरु, त्यसैले त भन्छु नेपालमा अनलाइन क्लास विद्यार्थीले के सोचिरहेछ म त घरैबाट अनलाइन क्लास पढेर पुल्चोको नाम निकाल्छु, जीवनमा निस्किदैन। यति भन्दा त बुझ्दैन लाटाहरु। दशैं तिहार पछि आउनै पर्छ फिजिकल क्लास। हेर यत्रो भनिसकेपछि भन्छ यो 10 कसरी आयो, अचम्म लाग्छ। यो किन काट्नु भएको भन्छ, यो काटेको होइन लाटा हो। मोलिकुल्सलाई इलेक्ट्रोनमा लैजानलाई 10 ले गुणा गर्यो, 10 ले गुणा गर्यो भने यो मोलिकुल्स केमा कन्भर्ट हुन्छ इलेक्ट्रोन्समा। किन 10 ले गुणा भएको यहाँ छ रिजन। इलेक्ट्रोनको संख्या कसले दिन्छ एटॉमिक नम्बरले, कार्बनको एटॉमिक नम्बर